लाजरस मरेको थियो, मरेको चार दिन भइसकेको थियो। येशूले लाजरसलाई मृतकबाट जीवित बनाउनु भयो। अब एकचोटि लाजरसलाई हामी विचार गरौँ। ऊ मरेको थियो, कुहिन लागेको थियो, तर त्यो मृतकबाट येशूले उनलाई जीवित बनाइदिनु भयो। अब बाँकी भएको जीवन लाजरसले कसरी जिउनुपर्छ होला? के येशूप्रति धन्यवादी हुँदै, येशूसँग नजिक हुँदै, अथवा येशूको सेवा गर्दै, अनि येशूले जे गर्नुभयो उनको जीवनमा त्यो कुराको गवाही हुँदै ऊ जिउनुपर्छ होला कि पर्दैन होला? तपाईँ आफै विचार गर्नुहोस्। वचनमा हामी के पाउँछौँ भने योना 11 अध्यायमा हामी यो घटना पाउँछौँ, लाजरसलाई येशूले मृतकबाट जीवित बनाउनु भयो। 12 अध्यायमा यस्तो लेखिएको छ, निस्तार चाडको 6 दिन अघि येशू बेथानियामा आउनुभयो, लाजरसको सिटीमा। त्यहाँ लाजरस बस्थे जसलाई येशूले मृतकबाट जीवित पार्नुभएको थियो। तिनीहरूले उहाँको निम्ति त्यहाँ बेलुकीको भोजन तयार गरे। मार्थाले सेवा टहल गर्थिन् अनि लाजरस चाहिँ उहाँसँगै खाना बस्नेहरूमध्ये एकजना थिए। त्यो सहरमा येशू आउनुभएको थियो, लाजरस पनि त्यहाँ उपस्थित भए, चुपचापले येशूको कुरा सुन्नलाई, येशूसँग बस्नलाई, येशूसँग खानलाई। 9 पदमा हामी पाउँछौँ, यहुदीहरूको एउटा ठुलो भिडले त्यहाँ उहाँ भनेको प्रभु येशू त्यहाँ हुनुहुन्छ भन्ने थाहा पायो। र येशूको खातिर मात्रै होइन, तर उहाँले मृतकबाट जीवित पार्नुभएको लाजरसलाई पनि हेर्न भने तिनीहरू त्यहाँ आएका थिए। खालि येशूलाई हेर्न मात्रै होइन, तिनीहरू लाजरसलाई पनि हेर्न चाहन्थे, लाजरसलाई पनि देख्न चाहन्थे। लाजरसभन्दा बढी येशू फेमस हुनुहुन्थ्यो। येशू त्यहाँ आउनु भएको छ भने उनीहरूले सुने, पक्कै पनि लाजरस पनि त्यहीँ हुन्छ, लाजरस पनि त्यहीँ आएको हुनुपर्छ, जाउँ भनेर त्यहाँनिर यहुदीहरूको ठुलो भिड। खालि येशूलाई भेट्न मात्रै होइन, लाजरसलाई भेट्नको लागि पनि, लाजरसलाई भेट्नको लागि उनीहरू येशू भएको ठाउँमा आए। वाह! यसैले मुख्य पुजारीहरूको लाजरसलाई पनि मार्ने महत्त्व गरे, किनभने तिनैले गर्दा यहुदीहरूमध्ये धेरैजना छुटिएर गई येशूमाथि विश्वास गर्न लागेका थिए। हामी यहाँबाट एउटा कुरा के बुझ्छौँ भन्दाखेरि, जब लाजरस मृतकबाट जीवित भए, त्यसपछि लाजरसले येशूको लागि येशूसँग जिउन थाले। हेर्नुहोस् त, यहाँनिर एउटा चाहिँ येशू भएको ठाउँमा लाजरस पनि हुन्छ भनेर कन्फिडेन्टको साथमा मानिसहरूको ठुलो भिड त्यहाँ आएको छ, किनभने जहाँ येशू हुनुहुन्छ लाजरस त्यहीँ हुन्छ, पक्कै पनि त्यहाँ येशू छ भने चाहिँ लाजरस पनि त्यहीँ छ। यो प्रकारको एउटा चाहिँ छाप चाहिँ लाजरसले छोडेका थिए। अनि अर्को चाहिँ मुख्य पुजारीहरूले लाजरसलाई पनि मार्ने महत्त्व गरे, किन भन्दाखेरि लाजरसले गर्दाखेरि धेरै यहुदीहरू छुट्टिएर गएर येशूमाथि विश्वास गर्न लागेका थिए। हामी यहाँबाट के बुझ्छौँ भने लाजरस चाहिँ अब येशूको लागि येशूको गवाही भएर, येशूलाई प्रेम गर्ने व्यक्ति भएर जिउन लागेका थिए। म तपाईँलाई बताउन चाहन्छु, हामी एकचोटि पापमा हामी मरेका थियौँ, हामी अन्धकारमा थियौँ, येशूले हामीलाई नयाँ जीवन दिनुभएको छ। धेरै वर्ष अगाडि काठमाडौँको कलङ्कीबाट म यता गोर्खा आउनको लागि गाडी कुर्दै थिएँ, धेरै वर्ष अगाडि, अनि एउटा माइक्रो मेरो अगाडिबाट स्वाट्ट गयो। त्यो माइक्रो चाहिँ एकजना विश्वासीको रहेछ, किनभने त्यहाँनिर चाहिँ त्यो माइक्रोको त्यो साइडबाट हेर्दाखेरि त्यहाँ बिचमा चाहिँ येशू क्रुसमा टागिनु भएको त्यो तस्बिर बनाएको थियो, अनि यतापट्टि चाहिँ हि डाइड फर मी लेखेको थियो, अनि अर्को साइडमा चाहिँ आई लिभ फर हिम भन्ने लेखेको थियो। त्यो मलाई साह्रै मन पऱ्यो, उहाँ मेरो लागि मर्नुभयो, म उहाँको लागि जिउँछु। गलाती 2:20 पावलले त्यही भनेको छ, म ख्रिस्टसँगै क्रुसमा टाङ्गिएको छु, अब उपरान्त जिउने म होइन तर ख्रिस्ट मद्वारा जिउनुहुन्छ। त्यो भन्न खोजेको चाहिँ पुरानो जीवन मैले त्यागेँ, किनकि म मरेको थिएँ, येशूले मलाई जीवित बनाउनु भयो,
अब यो नयाँ जीवन चाहिँ म येशूसँग उहाँको विश्वासमा उहाँसँग म जिउँछु। म तपाईँलाई बताउन चाहन्छु, वास्तवमा यो जीवन यदि तपाईँले हो येशूले तपाईँलाई जीवित बनाउनु भयो, येशूले तपाईँलाई नयाँ जीवन दिनुभएको छ, पापबाट छुटकारा दिनुभएको छ, कलसी भने मैले सरी एफिसी 2:6 अनुसार उहाँले हामीलाई चाहिँ फेरि जीवित पार्नुभएको छ र स्वर्गीय स्थानहरूमा ख्रिस्टसँगै बसाल्नु भएको छ, यदि यो जीवन तपाईँले अझै आफ्नो लागि मलाई मेरो यी कुराहरूमा तपाईँले जिउँदै हुनुहुन्छ भने एक नम्बर तपाईँले स्वार्थी जीवन जिउँदै हुनुहुन्छ, अर्को चाहिँ तपाईँले यो सत्यतालाई तपाईँले बुझ्नु भएको छैन। खासमा अहिले यो जीवन हामीले आफ्नो लागि जिउने अधिकार छैन, किनकि हामी त मरेका थियौँ, पापले हामीलाई मारेको थियो, येशूले हामीलाई नयाँ बनाउनु भएको छ। अब त हामी येशूसँग येशूको लागि येशूमा यो जीवन समर्पण गरेर येशूको सेवा गर्दै येशूको महिमा गर्दै म तपाईँलाई बताउन चाहन्छु यो संसारै उहाँद्वारा बाँचोस् भन्ने उहाँ चाहनुहुन्छ। जसरी उहाँले हामीलाई बचाउनु भयो, आत्मामा नयाँ जीवन दिनुभयो, नयाँ सृष्टि बनाउनु भयो, त्यसरी नै संसारको सबै मानिसहरू बाँचोस् भन्ने उहाँ चाहनुहुन्छ। म तपाईँलाई बताउन चाहन्छु येशू फेरि आएर यो काम गर्नुहुन्न, अब यो काम चाहिँ उहाँको लागि तपाईँ र मैले गर्नुपर्छ। उहाँ जवान छँदै उहाँ मर्नुभयो 33 वर्षको उमेरमा, ताकि हामी उहाँको लागि यो संसारमा लामो आयु जिउन सकौँ भनेर। लाजरसबाट हामी एउटा कुरा सिकौँ, ऊ कुहिएर चाहिँ ऊ सडेर ऊ गनाएर ऊ चाहिँ सकिनै लागेको थियो, तर येशूले नयाँ जीवन दियो नि, त्यो नयाँ जीवन चाहिँ उसले येशूको लागि जियो। एक्ज्याक्टली त्यसरी नै हामी मरिरहेका हुन सक्थ्यौँ, हामी संसारमा हराइरहेका हुन सक्थ्यौँ, भुलिरहेका हुन सक्थ्यौँ, तपाईँ जुन अवस्थामा हुनुहुन्छ त्यो अवस्थामा नभइकन अर्को अवस्थामा तपाईँ हुन सक्नुहुन्थ्यो, तर येशूले गर्दाखेरि आज तपाईँ परमेश्वरको सन्तान हुनुभएको छ, येशूले गर्दा आज तपाईँ स्वर्गको नागरिक हुनुभएको छ, येशूले गर्दा आज तपाईँ धर्मी हुनुभएको छ, पवित्र हुनुभएको छ, येशूले गर्दा तपाईँले यो जीवन तपाईँले पाउनु भएको छ। येशूले नगर्नु भएको भए सायद यो जीवन तपाईँले सायद होइन तपाईँले पाउनु नै हुँदैन थियो, यो जीवन तपाईँले पाउनु भएको छ। अब यसलाई तपाईँले चाहिँ व्यर्थमा फेरि यो जीवनलाई तपाईँले येशूले मेरो निम्ति केही गर्नुभएको छैन जसरी हलुका रूपमा लिएर तपाईँले यो जीवनलाई तपाईँले खेर नफाल्नुहोस्। यो नयाँ जीवनको सबभन्दा सही प्रयोग चाहिँ येशूसँग येशूको लागि येशूको सेवामा र उहाँको महिमाको लागि खर्च गर्नुमै सबभन्दा ठुलो बुद्धिमानी र यो जीवनको सबभन्दा ठुलो उपयोग हुनेछ। तपाईँ भन्नुहोला त्यसो भए आशिषहरू धनहरू सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु हि विल गिभ यु, उहाँले तपाईँलाई दिनुहुन्छ जब तपाईँले आफूलाई कम्प्लिटली उहाँमा सरेन्डर गरेर उहाँकै महिमाको लागि उहाँकै सेवाको लागि उहाँको सेवाको लागि उहाँको महिमाको लागि तपाईँ जिउँदै गर्दाखेरि अभियसली उहाँले तपाईँको जीवनलाई लाजमा पार्नुहुन्न, सुन्दर बनाउनुहुन्छ, तपाईँलाई उहाँको प्रतिनिधि बनाउनुहुन्छ, तपाईँको तपाईँले उहाँको ठिक तरिकाले गवाई दियोस् भन्ने नै उहाँले बनाउनुहुन्छ। अभियसली त्यो सबै कुराहरू उहाँले त्यहाँ तयारी गरिराख्नु भएको छ, तर ती कुराहरूलाई खोजेर ती कुराहरूको लागि मात्रै होइन इसुलाई खोजेर इसुको लागि जिउनुहोस्। खासमा हामी त मरेको मान्छेहरू, पापमा मरेको मान्छेहरू, यदि येशु नआउनु भएको भए हामी मरिरहेकै मान्छेहरू हो, तर येशूले हामीलाई जीवन दिनुभएको छ, अनि यो नयाँ जीवन हामी उहाँकै लागि छौँ। गड ब्लेस यू ऑल।